यो खास गरी के हुँदो रहेछ भने अब यो भन्दाखेरि अलिकति छुच्छो बोले जस्तो हुन्छ, तर यथार्थमा के देखिया छु भने मैले राजनीतिक जति पनि दलहरू छ सबैले पार्टी बनाउने कुरा गर्दो रहेछ कि, देश बनाउने कुरा गर्दैन, पार्टी प्राथमिकता हुन्छ। त्यस कारणले के छ भने पार्टी प्राथमिकता भइसकेपछि के हुन्छ भने त्यो पैसा कसरी पार्टीको कार्यकर्तासम्म च्यानलाइज भएर जाने त, सम्पूर्ण ध्यान त्यहाँ केन्द्रित हुन्छ, अनि त्यो पैसा चाहिँ नि कार्यकर्तासम्म पुगेपछि कार्यकर्ता जोगिन्छ, कार्यकर्ता जोगिएपछि पार्टी जोगिन्छ। त्यस कारण आज हेर्नुहोस् नेपालमा कार्यकर्ता जोगाएको कारणले होला पार्टी त सब बलियो भयो, त पार्टी बन्यो देश त बनेन। त्यस कारण हाम्रो चाहिँ नि यो अहिले जति पनि कुरा हामी गरिरहेछौँ, यो प्राथमिकीकरणको कुरा गरिरहेछौँ, यो सब हो क्या पैसा चाहिँ नि कसरी कार्यकर्तासम्म पुग्ने भनेर। त्यसले गर्दा के भयो भने हाम्रो पुँजीगत खर्चहरू जुन ठाउँमा हुनुपर्ने, जस्तो मानौँ न अहिले मलाई भन्नुहुन्छ तपाईँले कि हामीले किन तोक चाहियो, एउटा विज्ञले दिएको सल्लाहलाई मानेर यो देशको बजेट ल जम्मा 2 खरब मात्रै विकास बजेट छ, 2 खरबमा पनि त हामी प्राथमिकीकरण गर्न सक्छौँ नि त, कुन योजनालाई कार्यान्वयन गर्दाखेरि त्यसको आर्थिक लाभ हुनसक्छ, आर्थिक गतिविधि चलायमान हुनसक्छ, त्यहाँको चाहिँ सामाजिक रूपान्तरण हुनसक्छ, हामी त्यो गर्न सक्छौँ त, कोही तयार छौँ छैनौँ। तसर्थ के यसको नतिजा के भयो भने आज हाम्रा चाहिँ सबैहरू जन नेपाल पोखरा भनौँ न, पोखरा जस्तो चाहिँ अब नेपालको सबभन्दा ठुलो राजमार्गमा कोही हिँड्न चाहँदैन, पूर्व पश्चिम राजमार्गबाट कोही हिँड्न चाहँदैन, होइन म मुक्तिनाथ जाँदाखेरि इन्डियन धेरै टुरिस्टलाई भेटेँ अनि सोधेँ के छ भनेको, मुक्तिनाथ बहुत अच्छा है रास्ता बहुत खराब है। त हामी के छ भनेपछि हामीले वास्तवमा चाहिँ नि प्राथमिकीकरण कसरी गऱ्यौँ भनेको पार्टीको नजरले पार्टीको कार्यकर्ताको हिसाबले यदि प्राथमिकीकरण गऱ्यो भने देश कहिल्यै बन्दैन, लेखेर राख्नुहोस्। यदि होइन भने के हो भने मुख हेर्ने कि मिसन हेर्ने, यदि हामीले यो देशको मुख हेर्ने हो, यो देशको जनताको मुख हेर्ने हो भने एउटा मिसन हेर्नु पऱ्यो के, हामीले यो रिसाउँछ त्यो रिसाउँछ फलानु रिसाउँछ तिर जानु भएन। जस्तो म यहाँलाई भन्छु, मलाई त बडा गजब लाग्यो, पहिले सुरुमा म मेयर भएर आइसकेपछि यो झाडु खल्ने कार्यक्रम छ नि प्रथम के अरे यो प्रधानमन्त्री रोजगार कार्यक्रम भन्ने, अब यो त कसैले विश्व ब्याङ्कले यसलाई सायद फन्डको रूपमा के भन्छ ग्रान्टको रूपमा दिएको होला भन्ने, पछि थाहा पाएँ त्यो त लोनको रूपमा रहेछ। ल भन्नुहोस् हामी झाडु खल्नलाई अरबौँ लोन लिन्छौँ अनि त्यसपछि त्यसको सामव्याज बुझाउनलाई हामी हाम्रो राजस्वबाट उठेको पैसा खर्च गर्छौँ अनि हामी के भन्छौँ भने हाम्रो विकास बजेट खर्च के अरे कम भइरहेछ भनेर। त्यस कारण हामीले ऋण लिँदाखेरि पनि त अघि सिके सरले भने जस्तै कुन कुराले भोलि रोजगारी सिर्जना हुन्छ भन्ने कुरा त ख्याल गर्नु पऱ्यो नि, देश रूपान्तरण हुन्छ भन्ने ख्याल गर्नु पऱ्यो नि। तर के हो भने मैले अहिले भने तपाईँले यहाँ भन्नुभयो नि त यही कुरा आउँछ कि, म प्रतिनिधि घटना मात्रै भन्छु, 1 करोडसम्म चाहिँ नि त्यो उदिनु दिँदो रहेछ के, किनभने उपभोक्ता समिति मार्फत त्यहाँ काम दिनु पर्दो रहेछ, अनि त्यो उपभोक्ता समिति कस्तो हुँदो रहेछ भने त्यो एउटा कार्यकर्तालाई लगेर टक्क भएर तिमी अध्यक्ष भयो ल गठन गर भन्दो रहेछ, अनि त्यो गठन गरिसकेपछि उसले के गर्दो रहेछ एउटा निर्माण व्यवसायलाई 60 लाखमा त्यो दिँदो रहेछ, 60 लाखमा दिइसकेपछि उसले के गर्छ बच्यो 40 लाख रुपियाँ, एउटा योजनाको कुरा गर्दैछु 1 करोडको लिमिट छ, अनि त्यो 40 रुपियाँ बाँडेर खाने रहेछ, मैले जाने बित्तिकै बन्द गरिदिएँ त्यो, यो हुँदैन यसरी। त्यसै गरेर के छ भने कोटेसन भने 20 लाखसम्म त्यो कोटेसन एउटै 1 करोडमा टेन्डर गरेर गर्नुपर्ने कुरा पनि 5 टुक्रा बनाएर 10 टुक्रा बनाएर 10 लाख हो। त म एउटा औषधिको उदाहरण दिन्छु, औषधि टेन्डर गर्दाखेरि 61% तल गयो, पोहोर साल मैले औषधि नपुगेर मैले व्यवसायी साथीहरू म प्राइभेट सेक्टरबाट आयो हुनाले लौ न यो चाहिँ औषधि बाँड्नलाई पुगेन निशुल्क औषधि एकदम ग्रामीण बस्तीमा भनेर मैले मागेँ सबैलाई बोलाएर, योपालि मैले माग्न पर्दैन 61% घट्यो। अब 61% घटेपछि फेरि रिटेन्डर गऱ्यो हामीले अर्को लागि, अब आयो गुणवत्ताको कुरा गुणस्तर छ कि छैन भनेर, अब हामीले त्यसपछि त्यहाँको स्याम्पल निकालेर यहाँ चाहिँ राष्ट्रिय ल्याबमा पठायौँ, त्यहीँनिर प्रदेशले चाहिँ किन्दो रहेछ त्यहाँ 20 करोडको 10 करोडको किन्दो रहेछ, उसले ल्याब टेस्ट नगर्दो रहेछ, अनि नगरपालिकाले जब 30-40 करोड के लाखको किन्ने तिमीहरूले ल्याब टेस्ट गरेर हामीलाई फसायो भनेर त्यो टाइपको कुरा आइरहेछ कि। त्यस कारण म आज पनि भन्छु यो देशमा इमान्दार इच्छा शक्ति भएर काम गऱ्यो भने यो देश बन्छ, अहिलेको रवैयाबाट कुनै हालतमा गर्दैन, हामी यो बजेटलाई भन्छौँ नि एकदम राम्रो बनाऊ फलानु बनाऊ, बिल्कुल हो जनतालाई विश्वासै छैन, बजेटप्रति कुनै उत्साह छैन। अब व्यापारीको कुरा गर्नुहोस्, रकम राजस्व चाहिँ नि भोलिको दिनमा राजस्व जेनेरेट गर्ने रोजगारी सृजना गर्ने कसले हो, निजी क्षेत्रले हो, निजी क्षेत्रले कहिले थुनिदिया छ कहिले अर्को थोक गरिदिया छ त्रासै त्रासमा छ, कसैले सम्मानपूर्वक यहाँ इज्जत पाउनेवाला छैन को, म आफू व्यापारी भाइहरू पनि भन्दैछु है,
किनभने कोही पनि म पनि अब लगानी गर्छु भन्ने अवस्थामा छैन. किन लगानी गर्ने, के का लागि गर्ने? जेल जानलाई लगानी गर्ने, गोदाई खानलाई लगानी जाने, अनि व्यापारीलाई छानबिन गर्नलाई कतिवटा समिति बनाउने? प्रहरीले पनि हेरेकै छ, राजस्व अनुसन्धानले पनि हेरेकै छ, त्यसपछि अर्को चाहिँ सम्पत्ति शुद्धिकरण पनि छ. कतिवटा संस्था त यो देश व्यापारीले बिगाऱ्यो भन्ने किसिमको भाष्य निर्माण यदि भयो भने राजस्व परिचालनको यो तपाईँको चाहिँ आर्थिक गतिविधि बढ्छ कसरी? त्यस कारणले मलाई के लाग्छ भने अहिले मेरो यहाँ पनि छ सात महिना भइसक्यो, बैठकै बस्न सकेको छैन. किनभने त्यही कुरा आयो, मैले त त्यही भनिदिएँ कि अब म मुख हेर्दैन, म मिसनमा लाग्छु. अब मिसनमा लाग्नुको अर्थ के हो भने सबैको चित्त दुखाउनु हो. सबैको चित्त दुखाउँदाखेरि दुख्यो त्यो, तर जनताको त भलो भएको छ नि. म आज पनि भन्छु, म दाबासा ठोकेर भन्छु, राजनीतिक कार्यकर्ता बाहेक आम पब्लिकलाई गएर सोध्नुहोस् के छ काम धनगढीमा भएको छ भनेर, उहाँहरू खुसी हुनुहुन्छ. हामीले आज जाने भ्रष्ट नगरपालिका भन्थ्यो, आज जाने कल्याणकारीको नगरपालिकाको रूपमा रूपान्तरण गर्दैछौँ. अफसोस यो हो कि धनगढी सुदूरपश्चिम हिजो 25.3% गरिबीको रेखामुनि थियो, आज आएर 34.16% पुगेका छ. हिजोको कर्णाली भन्थ्यो, हिजोको कर्णाली 34.39% ऊ 26% भयो. हामी गरिब किन भयौँ त भन्दाखेरि राज्यको लगानी भएन. अलि पनि बजेट तपाईँ हेर्नु होला नि, सुदूरपश्चिम एउटा यस्तो ठाउँ हो जहाँ चाहिँ एउटा मेडिकल कलेज छैन. सुदूरपश्चिम यस्तो ठाउँ हो जहाँ एउटा औद्योगिक क्षेत्र छैन, औद्योगिक वातावरण छैन. किन छैन भन्दा सबै ठाउँ सरकारले औद्योगिक क्षेत्र बनाउने, अनि हाम्रो प्राइभेट सेक्टरले किन्दाखेरि जग्गा यति महँगो छ कि छोडिदिनुहोस्, टाढा गएर किन्छ. त्यो फ्याक्ट्री खुलेपछि त्यहाँ दुईवटा पसल आउँछ, तिनवटा पसल आउँछ, चारवटा आउँछ, पछि आन्दोलन गर्छ, ओ यसले प्रदूषण गर्यो भनेर त्यसलाई लखट्ने वातावरण बनिरहेछ. जसले गर्दाखेरि मलाई के लाग्छ भनेपछि हामी सत्य बोलौँ एकचोटि. मलाई त यो हिजोको फिल्म हेरेपछि सदनमा के लाग्यो भने बाजेले झगडा गरेपछि त्यो बाउको र नातिको के हालत हुन्छ होला? घरमा बाजेले संस्कार सिकाउने हो नि त. बाजे भनेको सङ्घ भयो, बाउ भनेको प्रदेश भयो, हामी भनेको नाति हो. अब हामीले के हेर्ने? मलाई बडा गजब लाग्यो. त्यस कारण के हो भने यो तालले यो यसरी यो जुन चलिरहेछ, हामीसँग 5 खर्ब रुपियाँको बजेट छ भने 5 खर्बको गरौँ. बरु चाहिने अहिले जति बनेका योजना छन्, यो योजनाहरू काम नलाग्ने योजना छन् अरू कम प्राथमिकता छन् तिनीहरूलाई हटाइदिउँ, र प्राथमिकता आयोजनालाई बरु 2 वर्ष केही पनि नगरौँ, त्यो कार्यक्रमलाई पुरा गरौँ के. त्यो हिसाबले हामीले जनतासँग सत्य बोल्ने दिन आयो. आकार ठुलो बनाउँछौँ, जति आकार ठुलो बनाउँछौँ निराशा त्यति बढ्दै जान्छ. अब यहाँ भन्नुहोस्, 15 गते यहाँ सदन यहाँ चाहिँ बजेट पास हुन्छ, त्यसपछि 1 गते अषाढ 1 गते चाहिँ तपाईँको के हुन्छ त प्रदेशले गर्छ, 10 गतेभित्र हामी गर्छौँ. हामीले के गर्छौँ, सङ्घबाट कति पैसा आउने भयो अनि प्रदेशबाट कति आउने भयो भने त्यो अनुसार हामी बजेट बनाउँछौँ नि. अनि ठ्वाक्क बिचमा जाने एउटा मन्त्रालयले पत्र के लेखिदिन्छ भने यसमा यसपालिको समानीकरणमा यसपालिको योमा यो योजना काटिया छ भनेर लेखिदिन्छ. अनि हामी डाइरेक्ट प्रत्यक्ष रूपमा नागरिकसँग जोडिया छौँ, उसले त ढुङ्गा हान्छ नि हामीलाई. पहिल्यै भनिदिनुहोस् न यसपालि हामी दिन्नौँ भनेर, यसपालि हाम्रो ऋण धेरै भयो, यसपालि नदिने हामी बरु बजेटको साइड सानो बनाउँछौँ. माथि ठुलो भयो भने तल पनि सानो, ठुलो ठुलो हुने हो, माथि सानो भएपछि तल पनि सानो हुने भयो. त्यसले गर्दाखेरि यो बजेट चाहिँ नि यो तोकेर पठाउने र त्यो अनुसार बनाउन भने यो प्रणाली चाहिँ एकदम ठिक छ, तर यो भएन. र मलाई त म त यति भन्छु कि अहिलेको जुन अवस्था छ योमा सबैले सत्य बोलिदिनु पऱ्यो के. सत्य बोल्नु भयो, हाम्रो स्थिति के हो त, हामी खत्तम भइसक्यो भन्नु पऱ्यो जनतालाई. भन्न किन लाज मान्ने, किन हामी महत्त्वाकाङ्क्षा बढाउने, हरेकचोटि भाषण गर्ने, हामी मञ्चमा जान्छौँ महत्त्वाकाङ्क्षा बढाइदिन्छौँ. कसले बनाएको थियो यो देशलाई सिङ्गापुर बनाउने भनेर? कसले बनाएको थियो यो देशलाई चाहिँ के अरे स्विजरल्यान्ड बनाएको थियो? नेताले भने होइन, जनताले भने हो र, जनताले मागे होइन नि. तसर्थ के छ भने यथार्थ कुरा बोल्यो भने मलाई लाग्छ यसले सुधार हो. धेरैवटा जस्तो कृषि स्वास्थ्यदेखि लिएर धेरैवटा विषयगत चाहिँ नि क्षेत्रहरू नगरपालिकाले जिम्मा दिएको छ. अब यहाँ भन्दाखेरि सबैले के भन्छ भने हाई स्कुलसम्मको त नगरपालिकाकै जिम्मा छ नि, कृषि नगरपालिकाकै जिम्मा छ नि, स्वास्थ्य नगरपालिकाकै जिम्मा. तर जिम्मा आयो, दुईवटा कुरा आएन क्या, एउटा दक्ष जनशक्ति आएन, एउटा स्रोत आएन. दक्ष जनशक्ति कसरी आएन भन्नुहुन्छ भने सबैजनाले के हेऱ्यो भने एक तह कहिले बढुवा भयो, जब आन्दोलन भयो बढुवा भयो, अनि त्यो अयव भएको मान्छे त्यतिखेर चाहिँ नि सिनियर अयव के भयो सुब्बाचार भयो, अनि अर्कोचोटि समाजमा जाँदा फेरि भयो, अनि भयो के भनेपछि जति पनि घर पाएक पर्ने रिटायर हुन लागेको मान्छेहरू सबैजना आएर स्थानीय तहमा थन्कियो. अनि तह त बढ्यो, बुद्धि त बढ्दैन नि त होइन. अनि अर्को मानसिकता के भयो भने म चाहिँ नि घरमा हाजिर, घर पाएकको हाजिर गर्ने अनि घरमा बस्ने, जबकि संविधान यत्रो लेखिसकेपछि त्यो अनुसारको मान्छे खटाउनु पर्थ्यो के, त्यो मान्छे भित्रबाट मोटिभेट हुनुपर्थ्यो कि यो देश बनाएरै छाड्ने हो.
कि गरी छाड्ने हो कि मरी छाड्ने भने प्रतिबद्ध भएर मोटिभेट भएको मान्छेलाई त्यहाँ पठाउनु पर्थ्यो। अब त्यहाँ के भने रिटायरको मुखमा बिमारी भएको कसैलाई यो काममा गर्नुहोस् न भन्यो भने मेरो यो किडनीको भएको छ भन्छ। मै भोगेको कुरा एउटा कुरा त्यो भयो। अनि दक्ष जनशक्ति छैन, अर्को के भने स्रोत छैन। स्रोत र जनशक्ति भएको भए म ग्यारेन्टी भन्छु नमुना हुन्थ्यो। जस्तो अहिले हामीले पाँचवटा स्कुललाई हामीले मर्ज गऱ्यौँ, त्यसपछि समायोजन गऱ्यौँ स्कुललाई, त्यसपछि यो के अरे दरबन्दी मिलान गऱ्यौँ। अहिले हामीले के नीति पास गर्यो भने अब स्कुल यति धेरै बनाइदिए रहेछ कि त्यो उहाँले भने जस्तै हो कि त्यो राजनीतिक हिसाबले यो बनायो नि स्कुल एउटा खोल्यो मेरो पालामा विद्यार्थी छैन शिक्षक छैन ए एउटा एउटा मात्र हेर्नुहोस् परीक्षा आउने बेलासम्म इङ्ग्लिसको च्याप्टरै खोलेको रहेछ किनभने त इङ्ग्लिस टिचरै छैन। हामीले त्यो सबै काम गरिसकेपछि एउटा नीति के पास गर्ने अब एउटा चाहिँ नि वडामा एउटा चाहिँ नि आधारभूत स्कुल एउटा चाहिँ नि हाई स्कुल बनाउने र प्रत्येक वर्ष पाँचवटा स्कुललाई मोडल स्कुल बनाउने भन्ने हामीले निर्णय गऱ्यौँ। त्यो अनुसार निशुल्क गर्ने फेरि कुनै पनि नाममा फिस उठाउन नपाउने र त्यसमा पनि के गरेका छौँ भने हामीले ग्रामीण भेगमा जहाँ रोजगारीको वैकल्पिक व्यवस्था छैन त्यो रोजगारीको वैकल्पिक व्यवस्था नभएको ठाउँमा पाँचवटा चाहिँ धनगढी उपमहानगरपालिकाले पाँचवटा क्लस्टरमा विभाजन गरेर हामीले त्यहाँ मोडल स्कुल बनाएको छौँ। मोडल स्कुलमा जति टिचर कम्स थिए त्यो टिचर हामीले नगरको बजेटबाट बनायौँ। अहिले एकदेखि दस क्लाससम्म स्मार्ट बोर्डमा पढाइ भइरहेछ र काठमाडौँ विश्वविद्यालयसँग पाँच वर्षे सम्झौता गरेर हाम्रो ट्रेनिङहरू चलिरहेछ र हामीले एकचोटि भिजिटको लागि दिल्लीको मोडल स्कुल पनि हेर्न पठायौँ, प्राइभेट स्कुलहरू पनि हेर्न के सरकारी स्कुल पनि हेर्न पठायौँ र अब गएको साल हाम्रो नौ पोइन्ट चान्चुन चाहिँ रिजल्ट आएको थियो कक्षा आठमा, यसपालि 31% आयो र यसपालिदेखि हामीले के गरेछौँ भने प्रत्येक चाहिँ नि प्रधान अध्यापकलाई चाहिँ नि हाम्रो त्यो कार्य मूल्याङ्कन गर्ने प्रत्येक महिना गर्ने एकदम पावर पोइन्ट प्रेजेन्टेसन गर्नुपर्ने र त्यसमा प्रत्येक महिनाको मा एकजनालाई फर्स्ट बनाउने। यसपालि हामीले शारदा माध्यमिक विद्यालयलाई फर्स्ट बनायौँ, उहाँ हुनुभयो। त्यसपछि अहिले चाहिँ नि उहाँ सरहरू अलिक उत्साहित भएर के भन्नुभयो भने सेकेन्ड र थर्ड पनि राखिदिउँ पुरस्कार भनेर हामी राख्दैछौँ। त्यस कारण शिक्षा र स्वास्थ्य भनेका यी आधारभूत कुरा हुन्। यो कुरामा हामीले अहिले जस्तो के भने तपाईँलाई म एउटा कुरा सुनाउँछु। विशेष गरी नि ग्रामीण क्षेत्रमा म एक ठाउँमा गएँ, उहाँले के भन्नुभयो भने म एकचोटि धेरै बिमारी परेँ, बिमारी परिसकेपछि मलाई चाहिँ नि के अरे औषधि किन्ने पैसा भएन, जहाँ जचाउने पैसा भएन अनि मैले रोग च्यापेँ। किन मसँग कुखुरा थियो अरे सानसानो थियो अरे 12-14 थियो, बेच्यो भने सकिने। त्यस कारण मैले कुरी एक महिना मेरो सन्चो भयो भने ऊ यहाँनिरै मिनबहादुर गुरुङ सर बस्नु भएको छ, उहाँले हामीलाई त्यो विशेषज्ञवाडा क्लिनिक चलाएको छ। हामीले एउटा फिजिसियन डाक्टर छ, एउटा अर्थोपेडिक सरी के भन्छन् गाइनोकोलोजिस्ट छ, बाँकी प्यारामेडिक्स छ। तपाईँको चाहिँ नि हामीले एक्सरे इसिजी मेडिसिन ल्याब फ्री गर्छौँ र के गरेका छौँ भने प्रत्येक 19 नम्बर वडाबाट प्रत्येक वडामा महिनाको एकचोटि हामी त्यहाँ जान्छौँ, त्यहाँ जाँच गर्छौँ। दुईवटा डाक्टरको पैसा उहाँले तिर्नु भएको छ, म अहिले उहाँ भन्नुलाई देखाउँदैछु, उहाँले सुन्ने बित्तिकै बिनुवाजीले र हामीले यसरी चाहिँ सबैबाट जुटाएर अहिले हामीले त्यो सुरु गरेका छौँ र अहिले चाहिँ नि 82,000 मान्छेले विशेषज्ञ सेवा लिइसकेका छन् र प्राइभेट सेक्टरको चाहिँ जति पनि हस्पिटलहरू हुनुहुन्छ उहाँसँग सहकार्य गरेर अहिले हामीले दाँतको आँखाको हाड जोड्नीको मानसिक रोगको पनि सेवा सुरु गरेका छौँ। त्यस कारण के हो भने मसँग पैसा भए म प्रत्येक ठाउँमा के अरे प्रत्येक सेक्टरमा कमसेकम 5 सेक्टरमा राम्रो हस्पिटल बनाउँथेँ र प्रत्येक वडामा एउटा स्कुललाई चाहिँ म बुढा नीलकण्ठको जस्तो स्कुल बनाउँथेँ। धन्यवाद।